So hello and what's up guys, welcome to the vlog. Royal Jami bate bato hinde bato bhanda ni goreto hai yesto goreto aaja hami goreto goreto hinde chhau tara hami chha ka jan lagera jan bhai aaja hami jan lagu swimming pool guys haru ani tapai lai thaina hola swimming pool la hamro paisa pardaina hami chha aba swimming pool janchham ta ta ekdam yo jhola chha feri ke bokya hala jhola dui jana le bhannu bhayo hala swimming jana ya chha hamro jharan chha ani swimming costume chha chaina mero ta ma ta kattu la ra khelni ho jarsi ma ta ta swimming costume chha ma ta chaina मजा छैन है गाइस सो अहिले स्विमिङ पुल तिरे गएर भेटौं ला है सो अहिले चाहिँ हामी ए गोरेटो गोरेटो हिँदै छम है फेरि अर्को गोरेटो आयो सिमाल टारको मके बारी बारी गाडी चाहिँ सर्टकट पर्छ एकैछिनमा यो फुलले मेरो घरबाट टिपेर ल्याएको मम्मीलाई मम्मीलाई भन्नु चाहिँ फुल टिपेको न भन्नु न दाइ भन्दिनि हो भन्दिनि हो न भन्नु न तडकेन झन्डै बेलाउती उड्न बेलाउती नै फर्केन है अनि बेलाउती फल्ने सिजन भएको फल्छ त सो अब चाहिँ हामी स्विमिङ पुलतिर जाँदैछौँ ओके ब्लग ए अलवेज होइन दाइ यार अब कन्टिन्यू हाल्नु पऱ्यो क्या भिडियो होइन दाइ कन्टिन्यू भिडियो हाल्नु पऱ्यो क्या अगाडि अब मैले सो हल्का क्राउड रहेछ है सो अब एकछिनमा हामी ठ्याक्कै ड्रेस चेन्ज हाल्छौँ सो चप्पल यतातिर खोलेर होइन आफ्नो चप्पल त राम्रोसँग राखौँ न स्मक प्याक रहेछ यार अन्त चप्पल राख्नुपर्ने हुन्छ र फर्स्ट सट नै पानीतिर गइदिउँ होइन ओके हेलो गाइस के छ ठीक छ हो भाज गोप्रो पानी भित्र लान सिधा पेपर गर्दै है कसले जित्यो ल फेरि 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 ल यो भाइ हारे अब दुईजना है ल यो भाइ जित्यो ल यसरी सम्म त अरे ल जाऊ अहिले चाहिँ हामी यता काउन्टरतिर छौँ है यहाँ चाहिँ दाइ हुनुहुन्छ यहाँ के चाहियो के खानुहुन्छ ट्रुबोक अनि यो चिसो चिसो भुड्का सुड्का हुक्का यहाँ म चाहिँ कोक खान लाग्छु यता चाहिँ खाजा खाने रेस्टुरेन्ट हो यता पार्किङ तन्न पार्किङ छ सबैजना ढुक्क भएर आयो भने चाहिँ स्विमिङ पुलतिर है होइन दाइ यहाँ अफर नि चल्छ होइन कहिले कहीँ डिस्काउन्टमा कतिजना आयो भने कतिजना फ्री रे छजना आयो भने एकजना फ्री हो भनेपछि हजुर छजना ग्रुप बनाएर आउनु एकजना फ्रीमा खेल्न पाउनुहुन्छ होइन दाइ एकदम दाइले चाहिँ हाम्रो डिमान्ड अनुसार पानी छोडिदिनु भयो पाइपबाट चिसो यहाँ चाहिँ पानी नचलाएर पाइप नहल्लाएर के जाऊ भाइ जाऊ जाऊ खेल जाऊ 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 खेल त जा तन् खै छोड त भाइ हामी चिसो भने मजाले पनि छोड न भाइ छोड न चिसो यार छोड भाइ चिसो Thank you.
रमाइलो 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 सो अब चाहिँ हामी गेम खेल्न लाग्छौं हैन यो ढुंगा र पानीको या पानी भित्र हाल्छ अनि कोले खोज्छ है ओ खेल्ने जति माथि आऊ खेल्ने जति माथि आऊ त्यति अब हामी पानी फेल्छौं अनि इनारो खोज्न पर्ने हुन्छ है जोले भेटाउँछ त्यसलाई एउटा कोक है कोको खेल्छ भेटाउनलाई एउटा कोक खेल्छस् खेल्दैनस् कोको खेल्ने हो र म उतारी फाल्छु है भेटाइहाल्छ नि चाहिँको जोले फर्स्ट भेटाउँछ के जोले फर्स्ट भेटाउँछ त्यसलाई चाहिँ एउटा कोक त्यो पछाडी हेर्न पर्छ नि मैले स्टार्ट भनिस मात्र पछाडी हेर राजन त रेफ्री पछाडी हेर पछाडी फर्क्यो भएन है भयो भयो कोकिन अहिले न आफुलाई सबैजना उभियो अनि 1 2 3 भन्छ नि आफुलाई 2 1 गो ए ए ए केटाहरु आवेशमा यो Kok lewat sih teko? Lo. Thank you guys. Welcome. Wah, kostel aja ramai lo, wah. Kita. Oke, bayi. Kita bayi, pak bayi. Wah, parah. Eh, bayi wah, bagi bayi teko kok batal sama ter. Bayi kok lewat nih hari ini ya, ya rahau. Bayi sih batu aja, gua gorban tau tau lihat aja. Oleh orang kok jitu, ini aku kada handal tau, entah bayi. Kostel aja tim lagi. First step to DRA vlog. Ah, bhai se winner. Aaja ko concert se. Aaja ko winner se bhai. Ab garda ni hai. Ab auncha hola. Ani khaja khane ni jani. Hamro Vinod bhai aunu bhayo bhai. E adher ma kehi dekhin bhayo tapai. Aunu bhai. Udai rack ma ja rahen rakhu na. Dai chap kotu lai bhanma t-shirt kholnu parne ta daile. So, apa cah ini khadam dan lah mai aja. Aja kita khadam. So hotam ya, bhai. Kota. Ah? So ambil khazai saja. Ena? Eh, samsa ini ke bro, isto. Em Nepal ini apa? Nepal tuh. पानी मान्नु पानी मान्नु त लेट्स टेस्ट कस्तो हसु गुटी अब जान खादार बे अब फेरि हामी एकछिन स्विमिङ गर्छम हल्का पानी पानी छिम छिम पानी परे जान न माग्ने एउटा एक बोतल पानी जलपरी सँग छोडेको ए जलपरी सोया बच्चाहरु खेल्यो Halo. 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 So, ekin race ko pachi feri hami khelde chhau haina. La ulti. Na to ulti hana lai rahai. Le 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 bhagne la. Ee. Ee. सिम पानीहरु परिरहेछ हैन सिम सिम हल्का पानी मतलब अलसम पानी रोकेको छैन त्यही पनि हामी पनि फेरि खेलिराको छौ हैन यो दाइ नारी हामी चाहिँ पानी परे नि हामी खेल्न रोकेको छैनौ या गाइस यो सब्स्क्राइब डीआरए ब्लग सब्स्क्राइब गाइस पानी हालदियो उई थैंक यू Arko bhai, arko bhai, arko bhai. Ana sile. Mero gharo ta.
So, ada lagi vlog ya, tine, na? Lagi in nanti. Subscribe to the vlog. Stay tuned for new vlog. New day, new vlog. Don't forget to subscribe. Bye. Aba, ada kalau aja vlog ya, tine. Aba, kami sih gawat. Kita jangan so. Stay tuned. Bye bye.